पहाडको फेदीबाट सल सल पानी, पहाडको फेदीबाट सल सल पानी, रमणी तालको पानी बग्दै बग्दै जानी, भक्तजनको घुइँचो लाग्ने हाम्रो आधी मूल, अन्तर कुन्तर फुलिरहन्छ चारैतिर फुल, हो अन्तर कुन्तर फुलिरहन्छ चारैतिर फुल, आदिमुलको यो मिठो पानी, मिठो पानी छोडेर कहाँ जाने, आदिमुलको यो मिठो पानी, मिठो पानी छोडेर कहाँ जाने, ओ मिठो पानी छोडेर कहाँ जाने।
आदिमूल शरदकालीन कार्योत्सव कार्यक्रमका प्रमुख अतिथि आमुखरेनी गाउँपालिकाका आदरणीय अध्यक्ष एवं यस आमुखरेनी वाङ्मय परिषदका प्रमुख संरक्षक आदरणीय शुक्र चुमानज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। आफै उभिएर हिँड्न सक्ने भएदेखि यात्रामा छु निरन्तर, बुझेर पनि नबुझेर पनि। जसरी मर्स्याङ्गदी निरन्तर बगिरहन्छ, जसरी जीवित शरीरमा मुटु धड्किरहन्छ, जसरी ग्रहहरू अनवरत यात्रामा छन्, त्यसरी नै यात्रामा छु म पनि। आफै उभिन सक्ने भएदेखि बुझेर पनि नबुझेर पनि। मृत्युशय्यामा शिर निद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी दुई अभिशप्त हातहरूले म कसरी दाग बत्तिदिउँ। सुसाई रहेछ गण्डकीको पानी, भरभराइ रहेछ दागबत्तीको आगो, कापिरहेछु थुर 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 थुर, आँखामा पीडाको लहर बोकी थरथराइरहेछन् दुई ओठहरू। यहाँहरू माझ आदिमूल शरदकालीन काव्योत्सवमा उपस्थित भएका छौँ। हाम्रो कार्यक्रम सञ्चालक आबुखरेनी वाङ्मय परिषदका सचिव युवराज बगाले सरको सहजीकरणको रूपमा म सहसचिव कमल सापकोटा यहाँहरू माझ प्रस्तुत भइरहेको छु। अब हामी फेरि पनि यहाँहरू माझ, हाम्रो शीर्षक नै छ शरदकालीन काव्योत्सव। काव्योत्सवमा हामी यस्तै यस्तै खालका काव्यहरू रचनाहरू यहाँहरू माझ प्रस्तुत गर्दै जानेछौँ। मेरो कविताको शीर्षक छ फर्किएर आऊ घर। खानी जङ्गल कि अपार जल कि छिन उर्वरा यी धरा, खाँचो पर्न गयो विवेक अथवा नै पाखुरीको बरा। हाम्रा पूर्वजका अलभ्य भवका हो देवताको बर, आऊ हे नवसूत्रधार युगका फर्केर आफ्नै घर, फर्केर आफ्नै घर। यसै क्रममा हाम्रो आबुखरेनी वाङ्मय परिषदका सहसचिव कमल सापकोटाज्यूबाट आफ्नो आफैले सिर्जित आफ्नो रचना एउटा गीत प्रस्तुति गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्छु। म यहाँ सबैभन्दा पहिला यो पवित्र भूमि आदिमूलको माटोमा उभिएर बोलिरहेको छु। यो माटो हामी नेपालीको मनमनमा यो माटोको सुगन्ध हामीमा छरिएको छ झैँ लाग्छ यो भूमिमा उभिएर बोलिरहँदा। मैले यही भूमिमा बसेर एउटा गीत रचना गरेको थिएँ। यो गीत मैले केही समय अगाडि, सम्भवतः मलाई लाग्छ हाम्रो गाउँपालिकाकै कार्यक्रम हो कि जस्तो लाग्छ, त्यतिखेर बोलाउनु भएको थियो। म त्यतिखेरै यहीँ बस्दा बस्दै तयार गरेको गीत हो यो। सोही गीत म आज यहाँहरू माझ गुनगुनाउन गइरहेको छु। पहाडको फेदीबाट सल सल पानी, पहाडको फेदीबाट सल सल पानी, रमणी तालको पानी बग्दै बग्दै जानी, भक्तजनको घुइँचो लाग्ने हाम्रो आदिमूल, अन्तर कुन्तर फुलिरहन्छ चारैतिर फुल, हो अन्तर कुन्तर फुलिरहन्छ चारैतिर फुल। आदिमूलको यो मिठो पानी, छोडेर कहाँ जाने। आदिमूलको यो मिठो पानी, छोडेर कहाँ जाने, ओइ मिठो पानी छोडेर कहाँ जाने। पनि आज पनि हैरान भएर सस्ने पनि, हे ईश्वर मलाई काल किन दिन आउँदैन। लोनेले भन्यो के काले त भन्दा राम्री पाउँदैन।
मैले तिन युवतीलाई तिन पत्र बाँडे, एउटीले दिसाएर चोर ढाका भनी, अर्कैले मात्र छेपारी भाका भनी, अन्तिम पत्रको ठुलो आशा थियो उसले पनि सम्बोधनमै प्यार काका भनी। धन्यवाद। समयको बटुकोमा जमाएर स्वाभिमान माछाको टाउकोसित देश टोकी खानेहरूले कालसर्पको यज्ञकुण्डभित्र चेतनाहरू डढाएर रगतको काँचो इतिहासमा अनुवाद गर्नेछन्। मनको कोलाज, मनको कोलाज, त्यतिखेर हो त्यतिखेर कलिला नानीहरूलाई आफ्नै उच्छृङ्खल वयससित त्यतिखेर कलिला नानीहरूलाई उच्छृङ्खल इन्द्रेणीसित आफ्नै चोखो वयस साटिएको होस समेत हुने छैन। जुना जस्तै बन्यो एउटा तारा कुनै बेला, जुना जस्तै बन्यो एउटा तारा कुनै बेला, लागिरहन्थ्यो उसकै नाममा नारा कुनै बेला, अट्टाहासको हाँसो अहिले उसको अधरमा, अट्टाहासको हाँसो पहिले उसको अधरमा, बगाइरहन्थ्यो उसको उसले आँसु धारा कुनै बेला, जुना जस्तै बने एउटा तारा कुनै बेला। हे आदिमुलको यो मिठो पानी, न्यानो सत्कार छोडेर कहाँ जाने। धन्यवाद। आदिमुल, आदिमुल, तिमी सुनाखरी, तिमी सुनाखरी जसको कुनै सुवास नाप्ने यन्त्र छैन, तिमी सुनाखरी जसको कुनै सुवास नाप्ने यन्त्र छैन, जीवित तिमी मोनालिसा तिम्रो सौन्दर्य भर्ने कुनै क्यानभास छैन, तिम्रो सौन्दर्य भर्ने कुनै क्यानभास छैन। धन्यवाद। एकातिर छन् छिन्दितो अर्कोतिर भितो, एकातिर छन् छुरितो अर्कोतिर भितो, एकातिर छन् छुरितो अर्कोतिर भितो, एउटा बुढा रोज्दा रोज्दै जोबन मेरो बित्यो, एउटा बुढा रोज्दा रोज्दै जोबन मेरो बित्यो, निष्ठुर थिएनन् बुबा मुमा तै पनि विवाह मेरो भएन, जति लोकगीत गाए पनि एउटा बुढा रोज्न सक्या छैन, जति लोकगीत गाए पनि एउटा बुढा रोज्न सक्या छैन। आँधीमुल आउन फुल फुल मूल फुल फुल गरी आए हरी किन्नरे, गाउन गायक गान गर्न गरिमा गाए रसिदिन्नरे, लाखौँ लाख रहस्य छन् कलमले लेखेर लेखिन्नरे, चिम्ली लोचन देखिने जति कुरा हेरेर देखिन्न रे, के ल्याउ कसैली माइती देश आउँदा सबथोक यही छ, के ल्याउ कसैली माइती देश आउँदा सबथोक यही छ, मसँग त शरीर मात्रै छ हजुर आत्मा यतै कहीँ छ, आँखा उघारेर चिहाएको पहिलो दृश्य यही छ, आँखा उघारेर चिहाएको पहिलो दृश्य यही छ, मैले देखेको पहिलो किरण यही छ, मैले सुनेको पहिलो ध्वनि यही छ, मैले पहिला छोएका छामेका चाखेका अनुभूति यही छ, मनका ताना बाना बुनेर कल्पनामा सँगै डुलेको जुन यही छ, औला भाँची भाँची गन्न सिकेको नौला तारा यही छ, घाम बेसी खोला नाला छागा छहरा मै नाच्दै गाउँदै उक्लेको पहरा यही छ, चरिँदै बुरुक्क उफ्रदै हाँगा हाँगा डुलेको आँप बेलौती नास्पाती लिची र पदेलका बोट मै लड्दा भाँचिएका हाँगाका खोट यही छ। आदिमुलको आँगनमा आयोजकको आग्रहमा सञ्चालकलाई धन्यवाद, हाम्रो प्यारो खैरेनी तिमीलाई शुभकामना,
साहित्यको प्रदर्शन गर्न, प्रगतिको अग्लो शिखर चुम्न, इतिहासको पहिलो पाना भेट्न हाम्रो प्यारो खैरेनी तिमीलाई धेरै शुभकामना। हाम्रो प्यारो खैरेनी तिमीलाई शुभकामना। भाषण त खुबै छाटिन्छ, जनतालाई पटक पटक ढाँटिन्छ। भाषण त खुबै छाटिन्छ, जनतालाई पटक पटक ढाँटिन्छ। पाएसम्म शहीदको रगत पनि चाटिन्छ। यहीँ हो मेरो देश, जहाँका मन्दिरहरूमा शान्तिका अग्रदूत परेवा काटिन्छ। धन्यवाद। माया बग्छ तलै तलै मनुजको, बग्दैन उभो किन। आमाका मनका अमूल्य सपना, बुझ्दैन छोरो किन। आमाले घरका अपूर्व कसला, थामिन उचालिन सला। छोराका मनमा रहेन ममता, कोपाल छ आमा अब। दासताका जन्जिरहरू चुडालेर हिँड, अन्यायका पहाडहरू अन्यायका पहाडहरू फुटालेर हिँड। न उसले कसैको पीडा सुन्छ, न अरूको पीडामा कहिल्यै रुन्छ। भन्देऊ न तेजविलास, त्यस्तो निर्दयी कसरी देउता हुन्छ। धन्यवाद। म कविता लेख्न खोज्दैछु, भानु मलाई कविता सिकाऊ। म कविता लेख्न खोज्दैछु, भानु मलाई कविता सिकाऊ। मेरो कविता सुनेर एउटा ठुलो झुन्ड झुरमुराउन सकोस्, भानु मलाई कविता सिकाऊ। छाती 36 इन्चको सुरसिला, गर्दैछ को मापन। पुट्ठा पुष्ट स्वरूपको कुटिल भई, गर्दैछ को अङ्कन। आँखाका गहिरा तलाउ बिचमा, को बस्छ घैला भरि। बुझ्दैनौ कि बुझेर मग्न मन छेउ, नेपाल हे सुन्दरी। यो आँखा र त्यो आँखाको मिलन हुँदैन, यो आँखा र त्यो आँखाको मिलन हुँदैन, यो आँखा र त्यो आँखाको मिलन हुँदैन। किनभने बिचमा न्याक हुन्छ। आखिर देश यही सिर्तोले न चलेको हो, दास कोरलले माउहरूले त केवल मुख मात्र बजाएको छ। सङ्घीयता भजाएको छ, गणतन्त्र भजाएको छ, समाजवादको सपना पकाएको छ र ढुकुटी बचाएको छ। कसले के गरेको छ, आखिर देश भुइँ मान्छेको श्रमले चलेको छ। धन्यवाद। हामी चिच्याउँदैछौँ समाचारका फ्रन्ट कभरहरूमा, आफ्नै चेलीहरू बलात्कार नगर, हामी कुर्लिँदैछौँ बोल्ड अक्षरहरूको साथ, आफ्नै सन्तानहरूको व्यापार नगर। अब साहित्यको स्थिति यो वरिपरिको जस्तै छ जस्तो लाग्छ मलाई। केही दर्जन कविहरू तल बसेर काव्योत्सव गरिरहनु भएको छ, दायाँ बायाँबाट मान्छेहरू मञ्च भत्काउँदैछन्। नेपालको अहिलेको कविताको स्थिति, साहित्यको विकासको स्थिति बिम्बको रूपमा, प्रतीकको रूपमा हेर्दा यस्तै यस्तै छ होला। आदरणीय राजेन्द्र अर्जुन दाई हुनुहुन्छ, कवितामा सरी क्यानभासमा यो चित्र उतार्यो भने मेरो देशको साहित्यको स्थितिको यथार्थ चित्रण त्यतिले गर्छ जस्तो मलाई लाग्छ। ऊर्जा उर्वर फाट राक्षी हरियो मोती सरी सिर्जनी, प्राकृतिक दिन यो हरा भरा सधैँ फुल्दा छन् अनेकौ फुल, हेर्दैमा मन शान्त सुन्दर स्थल हाम्रो यो आदिमूल, हेर्दैमा मन शान्त सुन्दर स्थल हाम्रो यो आदि।